नमस्कार। सातभर विश्वमा भएका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले साताभरि पृथ्वीको परिधिभित्र भएका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत केन्यामा एल निनो बाढीका कारण 76 जना भन्दा बढीको मृत्यु, प्रधानमन्त्री माटेउज मोराभिकीको नेतृत्वमा नयाँ सरकारद्वारा पोल्यान्डमा शपथ ग्रहण, पाकिस्तानको एउटा सपिङ मलमा भएको भीषण आगलागीमा कम्तीमा 11 जनाको मृत्यु, मेडागास्करका वर्तमान राष्ट्रपति एन्ड्री राजोएलिना राष्ट्रपति चुनावमा पुनः विजयी, इटालीद्वारा प्रयोगशालामा उत्पादन हुने मासुमा प्रतिबन्ध लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा हामी विश्वविशेषमा भारतमा 17 दिन पछिको कडा मेहनतपछि सुरुङमा फँसेका 41 कामदारलाई जीवितै उद्धार गर्न सफल भएको विषयको चर्चा रहेको छ। आजको कार्यक्रमको लिडर अफ द विकमा हामी चिनिया क्रान्तिका महान नेता, आधुनिक चीनका रचयिता तङ स्याओपिङको जानकारी दिन्छौँ र आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। केन्यामा एल निनो बाढीका कारण मृत्यु हुनेको संख्या 76 पुगेको छ। मृतकको संख्या बढ्दै गएपछि केन्या सरकारले प्रतिकार्यलाई बढाएको छ। केन्याका राष्ट्रपति विलियम रुटोको अध्यक्षतामा बसेको अल्पकालीन बैठकले प्रतिकार्य स्वरूप थप 10 अर्ब सिलिङ 65.5 मिलियन अमेरिकी डलर जारी गर्न आदेश दिएको छ। पूर्वी अफ्रिकी देशका विभिन्न भागमा आएको असामान्य रूपमा सक्रिय एल निनो वर्षाका कारण ठूलो बाढीले हजारौंलाई विस्थापित गरेको छ। सरकार र एजेन्सीहरूका अनुसार हजारौं घरहरू डुबानमा परेका छन्। केन्या मौसम विभागको पछिल्लो मौसम पूर्वानुमान अनुसार एल निनो वर्षा जनवरी 2024 सम्म विस्तार हुन सक्छ र शहरी केन्द्रहरू र अर्धसुक्खा तराईमा विनाश निम्त्याउने सम्भावना छ। केन्या, सोमालिया र इथियोपियामा एल निनोको प्रभाव छ। मन्त्री परिषदले देशका 47 काउन्ट्रीमध्ये 38 काउन्ट्री उच्च जोखिममा रहेको उल्लेख गरेको थियो, जसमा अचानक बाढी, तराईका सामान्य बाढी, नदीका किनारहरू भत्कने, पहिरो र माटो खस्ने, पशुधनको क्षति र खेतबारी र पूर्वाधारको विनाश हुने अवस्था रहेको थियो। बैठकले जीर्ण सडक सञ्जाल पुनर्स्थापना र प्रभावित जनसङ्ख्यालाई मानवीय सहायता पुर्याउन सहजीकरण गर्न द्रुत प्रतिक्रियाको दायरा बढाउन निर्देशन दिएको थियो। यसले सबै केन्यालीहरूलाई यस अवधिमा उनीहरूको यात्राको क्रममा साथै उनीहरूको घर र कार्यस्थलहरूमा सुरक्षालाई प्राथमिकता दिन आग्रह गरेको थियो। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीमा रहेको एउटा सपिङ मलमा भएको भीषण आगलागीमा कम्तीमा 11 जनाको मृत्यु हुनुका साथै 20 जना भन्दा बढी घाइते भएका छन्। कराँची पूर्व जिल्लाका डेपुटी कमिश्नर अल्ताफ शेखले शनिबार भएको आगलागीबाट हालसम्म 11 जनाको मृत्यु भएको बताउनुभयो। बढी जलेका कारण 3 जनाको अवस्था गम्भीर छ। दक्षिणी सिन्ध प्रान्तका कार्यवाहक मुख्यमन्त्री मकबुल बाकारले यस घटनाको निष्पक्ष छानबिन गर्न आदेश दिनुभएको छ। पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराभिकीको नेतृत्वमा रहेको नयाँ सरकारले शपथ ग्रहण गरेको छ। मोराभिकीको मन्त्री परिषद अब आगामी 2 हप्ताभित्र देशको संसदको तल्लो सदन सेम्सद्वारा अनुमोदन हुनेछ। मोराभिकीले नयाँ मन्त्री परिषद गठनको लागि राष्ट्रपति एन्ड्रेज डुडालाई प्रस्ताव पेश गर्नु भएको थियो। सरकारका प्रवक्ताका अनुसार मन्त्री परिषदमा यसअघि राजनैतिक पदमा नबसेका विज्ञहरूका साथै विशिष्ट क्षेत्रमा विज्ञ राजनीतिज्ञहरू समावेश हुन्छन्। नयाँ सरकारमा सिजमोन सिजेनकोस्की भेलसेकले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु हुनेछ। मारिउज ब्लाइस्काच राष्ट्रिय रक्षा मन्त्रालयको प्रमुख र मालिना मलाक विकास तथा प्रविधि मन्त्री बन्नु भएको छ। कानुन र न्याय PIS पार्टीका नेता र पूर्व उपप्रधानमन्त्री जारोस्लाव काजिन्स्की नयाँ मन्त्री परिषदमा हुनुहुन्न। यसैबीच मोराभिकीको सरकारमा आधाभन्दा बढी मन्त्रीहरू महिला रहेका छन्। मोराभिकीसँग अब विश्वासको मतको लागि 14 दिन बाँकी छ। यदि उहाँले यो मत प्राप्त गर्न असफल भए सिजमले सरकार गठनका लागि प्रधानमन्त्री चयन गर्ने काम गर्नेछ।
अक्टोबर 15 मा भएको संसदीय चुनावमा PIS-ले 194 सिट जितेको थियो। 3 प्रमुख विपक्षी समूह पूर्व प्रधानमन्त्री डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको नागरिक गठबन्धन, थर्ड वे र न्यू लेफ्टले सामूहिक रूपमा 248 सिट प्राप्त गरेको छ। विपक्षी गठबन्धनले नोभेम्बर 10 मा गठबन्धन सम्झौतामा हस्ताक्षर गरेको थियो। मेडागास्करका वर्तमान राष्ट्रपति एन्ड्री राजोएलिना राष्ट्रपति चुनावमा विजयी हुनुभएको छ। मेडागास्करका वर्तमान राष्ट्रपति एन्ड्री राजोएलिनाले 50% भन्दा बढी मत ल्याएर राष्ट्रपतिको चुनाव जित्नु भएको हो। देशको स्वतन्त्र राष्ट्रिय निर्वाचन आयोगद्वारा जारी गरिएको प्रारम्भिक नतिजा अनुसार उहाँ विजयी बन्नु भएको हो। CENI-ले राजोएलिनाले कुल 28,56,090 भोट अर्थात् 58.95% मत प्राप्त गरेको घोषणा गरेको थियो। 50% भन्दा बढी मत प्राप्त गरेपछि वर्तमान राष्ट्रपतिले आफ्नो पहिलो चरणमा राष्ट्रपतिको चुनाव जित्नुभयो। उम्मेद्वार सिटेनी रान्ड्रियाना सोलोनाइको र पूर्व राष्ट्रपति मार्क राभालोमनाना क्रमशः 14.4% र 12.1% मत प्राप्त गर्दै दोस्रो र तेस्रो हुनुभयो। देशको राष्ट्रपतिको निर्वाचनलाई नियन्त्रित गर्ने कानून अन्तर्गत उच्च संवैधानिक अदालतले आधिकारिक रूपमा CENI-द्वारा अस्थायी नतिजा प्रकाशित भएको मितिको 9 दिनभित्र अन्तिम परिणामहरू घोषणा गर्नेछ। मेडागास्करले 13 उम्मेद्वारहरू मध्येबाट अर्को 5 वर्षको लागि राष्ट्रिय नेता चयन गर्न नोभेम्बर 16 मा राष्ट्रपति चुनावको पहिलो चरणको सुरु भएको थियो। इटालीले प्रयोगशालामा उत्पादन हुने मासुमा प्रतिबन्ध लगाएको छ। यससँगै इटाली कृत्रिम तरिकाले बनाएको मासुको उत्पादन, बिक्री र आयातमा प्रतिबन्ध लगाउने संसारको पहिलो देश बनेको छ। मासु जनावरको हत्याको सट्टा जनावरको कोषहरूको भित्री खेतीद्वारा उत्पादन गरिन्छ। इटालीको संसदले महिनौसम्मको बहसपछि नयाँ कानून पारित गरेको हो। नियम उल्लङ्घन गरेमा 60,000 युरो $65,800 अमेरिकी डलर सम्म जरिवाना लाग्न सक्छ। जर्मनी र स्पेन लगायत अन्य देशहरूले खेती गरिएको मासुको उत्पादन प्रक्रिया सुधार गर्न अनुसन्धानमा ठूलो लगानी गरिरहेका बेला इटालीले प्रतिबन्ध लगाएको हो। खेती गरिएको मासुलाई हर्मोन र एन्टिबायोटिकको प्रयोगको आवश्यकता पर्दैन। यसमा परम्परागत रूपमा पाइने मासुभन्दा कम खर्च हुन्छ। कृषि मन्त्री फ्रान्सेस्को लोलो बिग्रिडाको सामाजिक सञ्जाल पोस्टका अनुसार यो कदमले इटालीको परम्परा र कृषि क्षेत्रमा रोजगारीको रक्षा गर्ने उद्देश्य राखेको छ। चीनको उत्तरपूर्वी कोइला खानीमा दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। उत्तरपूर्वी चीनको हेइलोङ-जियाङ प्रान्तको सुवाङयाङसान शहरमा मंगलबार दिउँसो भएको कोइला खानीमा दुर्घटनामा 11 जनाको मृत्यु भएको खानी कम्पनीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार दिउँसो 2:40 बजे दुर्घटना भएको हो। हेइलोङ-जियाङ लङबे सुसाङकिसान मिनिङ कम्पनी लिमिटेडको सुआङयाङ कोइला खानीमा चट्टान फुटेको कारण भएको थियो। खोजी तथा उद्धार कार्य सम्पन्न भई दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको छ। फ्रान्स सरकारले धूम्रपान विरोधी नयाँ योजना ल्याएको छ। यस योजनाले देशमा धूम्रपान गर्नेहरूको संख्या घटाउने लक्ष्य राखेको छ। योजना अनुसार धूम्रपान नगर्ने क्षेत्र थप हुनेछन्। फ्रान्सेली स्वास्थ्य मन्त्री ओरेलियन रुसोले सरकारले 2024 को पहिलो त्रैमासिकमा विभिन्न योजना बढाउने बताउनुभयो। धूम्रपान गर्नेलाई कति जरिवाना लाग्ने हो भन्ने अझै खुलाइएको छैन। विशेष गरी युवाहरूलाई धूम्रपान गर्नबाट रोक्न र धूम्रपान गर्नेहरूको धूम्रपान छोड्न मद्दत गर्ने लक्ष्य राखेर यो योजना ल्याइएको हो। धूम्रपान नगर्ने क्षेत्र समुद्र तट, पार्क, बगैँचा, वन र विद्यालय वरपर रहेको छ। उनीहरूले नजिकै बालबालिका हुने भएकाले धूम्रपानको असरलाई हेरेर सरकारले गरेको निर्णय सही भएको बताएका छन्। फ्रान्समा धूम्रपानका कारण प्रतिवर्ष 75,000 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। प्रतिदिन लगभग 200 को हुने गरेको तथ्याङ्क छ। विश्वमा भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने एउटा दुःखद प्रसङ्ग। अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको निधन भएको छ। अमेरिकाका पूर्व विदेश मन्त्री किसिन्जरको 100 वर्षको उमेरमा निधन भएको हो। उहाँको आफ्नै निवासमा यही बुधबार बिहान निधन भएको हो। रिपब्लिकन पार्टीका किसिन्जर सन् 1973 देखि सन् 1977 सम्म अमेरिकी विदेश मन्त्री हुनुभएको थियो। भियतनाम युद्धविरामका लागि पहल गरेका कारण सन् 1973 मा उहाँलाई नोबेल शान्ति पुरस्कार समेत दिएको थियो। उहाँ अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको राष्ट्रिय सुरक्षा सल्लाहकार समेत बन्नुभएको थियो।
उहाँले चीनसँगको सम्बन्ध विस्तारका लागि समेत भूमिका निभाउनु भएको थियो। हेनरी किसिन्जरको मृत्युको यो दुःखद प्रसङ्गपछि अब भने कार्यक्रममा प्रसङ्ग विश्व विशेषको। गत नोभेम्बर 12 तारिकमा भारतको उत्तराखण्डमा निकै महत्त्वको साथ हेरिएको चारधाम सडक खण्डमा रहेको सुरुङको केही हिस्सा खस्दा कार्यरत 41 जना कामदार थुनिए। केही प्रसिद्ध तीर्थस्थल र चीनसँग सीमा जोडिएका क्षेत्रबीचको यात्राको अवस्था सुधार गर्नु उद्देश्य राखिएको यो सुरुङ प्रधानमन्त्री नरेन्द्र मोदीको सडक परियोजनाको एउटा मुख्य भाग रहेको थियो। यो घटनाले भारतमा सनसनी ल्यायो। केही लापरवाही गरी निर्माण कार्य भइरहेको यो सुरुङमा यो घटना हुनुभन्दा केही दिन अघि फुसफुसे माटो खसिरहेको र पानी पनि बगिरहेको बताइएको छ। अचानक सुरुङ भत्किँदा 41 जना कामदार थुनिए। आधुनिक मेसिन र विभिन्न प्रविधिको प्रयोग गरेर 17 दिनको लगातार प्रयासपछि सबैको जीवितै उद्धार गरियो। उद्धार कार्यमा खटिएका प्रत्येक कर्मचारीलाई भारत सरकारले 1 लाख नगद दिने घोषणा गरेको छ। आजको कार्यक्रमको विश्व विशेषमा यही घटनाको जानकारी। भारतको उत्तरी हिमाली राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङ भत्किँदा निर्माण कार्यमा रहेका 41 जना कामदारहरू फँसेका थिए। उनीहरूको 17 दिनपछि सफल उद्धार भएको छ। उत्तराखण्डको चारधाम मार्गमा निर्माणाधीन सुरुङ भत्किएपछि 41 जना कामदार सुरुङमा नोभेम्बर 22 तारिकमा फँसेका थिए। केही प्रसिद्ध तीर्थस्थल र चीनसँगको सीमा जोडिएका क्षेत्रहरूबीचको यात्राको अवस्थामा सुधार गर्ने उद्देश्य रहेको यो सुरुङ मार्ग प्रधानमन्त्री नरेन्द्र मोदीको सडक परियोजनाको एक भाग हो। निकै महत्त्वाकांक्षी मानिएको यो सडक परियोजनाको काममा खटिएका कामदार निकाल्नका लागि विभिन्न अत्याधुनिक उपकरणहरूसँगै विशेषज्ञहरूको पनि प्रयोग गरिएको थियो। नोभेम्बर 12 तारिक आइतबारदेखि फँसेका कामदारहरूको उद्धार कार्य सोही दिनदेखि नै सुरु भए पनि खास प्रगति हुन सकेको थिएन। फुसफुसे माटो र चट्टानहरू खसेर बाटो बन्द भएपछि आइतबारदेखि नै एक्सकाभेटरहरूको मद्दतले उत्तरी हिमाली राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङबाट माटो, कङ्क्रिट र भग्नावशेष निकालेर उद्धार कार्य सुरुवात गरिएको थियो। तर निरन्तर खसिरहेको भग्नावशेषका कारण उद्धार कार्यमा समस्या देखा परेको थियो। उद्धार कार्यका लागि उद्धारकर्मीले भारी ड्रिलिङ मेसिनको पनि प्रयोग गरेका थिए। तर बारम्बार मेसिन बिग्रिएपछि वायुसेनाले नयाँ उपकरणमा 2 पटक एयरलिफ्ट गरेको थियो। यो कारण पनि उद्धार प्रयास सुस्त भएको थियो। अधिकारीहरूका अनुसार भग्नावशेषका बीच कर्कश आवाजले आतंकको स्थिति उत्पन्न गरेपछि नोभेम्बर 17 तारिक शुक्रबार राति ड्रिलिङ बन्द गरिएको थियो। सरकारको राजमार्ग तथा पूर्वाधार निर्माण कम्पनी NHIDCL ले भग्नावशेष अझै खस्ने सम्भावनाका कारण उद्धार कार्य रोकिएको जनाएको थियो। उद्धार कार्यका लागि सुरुङ खनिरहेको ठूलो मेसिन अड्किएपछि वैकल्पिक रूपमा म्यानुअल ड्रिलिङ मेसिनको प्रयोग गरिएको थियो। उद्धारका लागि प्रदेश तथा संघीय सरकारले विभिन्न उपाय अपनाए पनि त्यो सफल हुन सकेको थिएन। सुरुङमा फँसेकाहरूको उद्धारमा ढिलाइ हुनुका पछाडि वैकल्पिक सुरुङ नहुनलाई पनि लिएको थियो। साथै उद्धार कार्यमा भइरहेका लापरवाहीका कारण पनि त्यहाँको उद्धार कार्य सुस्त भएको भने आरोप प्रत्यारोप पनि भएका थिए। इन्जिनियरहरूले भग्नावशेषको माध्यमबाट करिब 90 सेन्टिमिटर 3 फिट चौडाइ स्टिल भएको पाइप तेर्सो पारेर चलाउने प्रयास सुद्धा गरेका थिए। उद्धार कार्यमा संलग्न वरिष्ठ अधिकारी भास्कर खुल्वले उद्धारकर्मीको टोलीले माथिबाट समेत पुरै नयाँ सुरुङ खन्ने विचार गरेको पनि जनाएका थिए। उद्धारका क्रममा नोभेम्बर 22 मा निर्माणाधीन सुरुङको एक भाग खसेपछि इन्जिनियरहरूले करिब 57 मिटर माटो, कङ्क्रिट र भग्नावशेषबाट स्टिलको पाइप खन्ने काम गरिरहेका थिए। कयौं दिनको दर्दनाक सुस्त प्रगतिपछि शक्तिशाली ड्रिलिङ मेसिनका साथै इन्जिनियरहरू उद्धार कार्यमा द्रुत गतिमा अगाडि बढेका थिए। धातुका रडहरूका कारण उद्धार मार्गमा अवरोध हुँदा काम सुस्त बनेको थियो। इन्जिनियरहरूले रड काट्नका निम्ति पाइप भित्र पस्ने र सो समयमा शक्तिशाली ड्रिलिङ समेत गरेका थिए। भारतीय सेनाले विशेष उपकरण सहित सुरुङभित्र पसेका 41 कामदारलाई बाहिर निकाल्ने प्रयास गरेको थियो। कामदारलाई सुरुङबाट बाहिर निकाल्ने प्रयास तेस्रो सातामा प्रवेश गरेपछि बारम्बारको असफलतापछि कामदारलाई बाहिर निकाल्नका लागि 3 दिशाबाट खन्ने काम गरिएको थियो। इन्जिनियरहरूले 57 मिटर चट्टान र कङ्क्रिट
ग्रामीणबाट धातुको पाइप तेस्रो रूपमा लैजाँदा सुरुङमा पुरिएका धातुका बीम र निर्माण सवारीहरूसँग ठोकिँदा उद्धारकर्मीहरूले उक्त दुर्गम पहाडी स्थानमा सुपरहिटेड प्लाज्मा कटर ल्याउन आग्रह समेत गरेका थिए। उद्धारका क्रममा कामदारसम्म पुग्नुभन्दा 9 मिटर अघि नै एउटा ठूलो बोरिङ मेसिन भाँचिएको थियो। तेस्रो सातामा सफल उद्धार गरिएका कामदारहरूसँग रेडियो मार्फत कुराकानी गरिएको थियो। उनीहरूको अवस्थाका बारेमा निरन्तर उनीहरूसँग कुराकानी गरिएको थियो। नोभेम्बर 21मा सुरुङभित्र फँसेका कामदारलाई पहिलो पटक जीवित देखिएको थियो। उद्धारकर्मीहरूले एउटा पातलो पाइपको माध्यमबाट पठाएको इन्डोस्कोपी क्यामेराको लेन्सलाई उनीहरूले हेरिरहेको देखिएको थियो। सो पाइप मार्फत उनीहरूलाई हावा, खाना, पानी र बिजुली पुर्याइएको थियो। सुरुङबाट बाहिर निक्लिने बित्तिकै अस्पताल लैजान समेत 41 वटा एम्बुलेन्स तयारी अवस्थामा राखिएको थियो। उत्तराखण्डको उत्तरकाशीमा भत्किएको सिल्कियारा सुरुङमा 17 दिनदेखि फँसेका 41 जना कामदारको 3 हप्तापछि सफल उद्धार गरिएको थियो। नोभेम्बर 28 को साँझ सुरुङबाट सकुशल उद्धार गरी उनीहरूलाई अस्पताल भर्ना गरेर उनीहरूको स्वास्थ्य समेत जाँच गरिएको थियो। भारतीय उद्धार इतिहासमा यो उद्धार कार्यलाई निकै महत्त्वले हेरिएको थियो। विश्व विशेषमा भारतीय इतिहासकै सफल उद्धारको यो जानकारीपछि अब भने इजरायल हमास बीचको युद्ध विरामको जानकारी। गत अक्टोबर 7मा हमासले हमला गरेपछि निरन्तर गाजा क्षेत्रमा हमला गरिरहेको इजरायलले गत नोभेम्बर 24मा अस्थायी युद्ध विराम गर्ने सहमति जनाएको थियो। कतारको मध्यस्थतामा 4 दिनसम्म भनिएको यो युद्ध विराम थप केही दिन लम्बिएको छ। दुवैतर्फबाट बन्धक बनाइएका नागरिकहरू रिहा हुने क्रम जारी रहेको छ। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीच भएको युद्धविरामको 7औं दिन बिहिबार गाजाबाट थप 8 जना इजरायली बन्धक मुक्त भएका छन्। बुधबार 2 र 7औं दिन बिहिबार 8 जना सहित हमासले 10 जनालाई रिहा गरेको छ। इजरायलले बदलामा थप 30 जना प्यालेस्टाइनी बन्दीलाई जेलबाट रिहा गरेको जनाएको छ। हमासले 1 जना बन्धक रिहा गरे बापत इजरायलले 3 जना प्यालेस्टाइनी कैदीलाई छाड्ने सहमति गरेको थियो। हमास र इजरायल बीच बन्धकहरूलाई लिएर भएको सम्झौता गएको शुक्रबारदेखि लागू भएको हो। इजरायल र हमास बीच शुक्रबार 1 दिनका लागि युद्धविराम थपिएको थियो। यो अवधि सकिएसँगै फेरि विस्तार गर्ने या नगर्ने अन्यल छ, तर थप युद्धविराम निरन्तर छलफल र वार्ता चलिरहेको छ। कतार, अमेरिका र इजिप्टको पहलमा द्विपक्षीयसँग छलफल भइरहेको बीबीसीले जनाएको छ। अमेरिकी शीर्ष कूटनीतिक एन्टोनी ब्लिङ्केनले इजरायललाई नागरिकको जीवन रक्षा गर्न थप प्रभावकारी कदम चाल्न आग्रह गर्नुभएको छ। गएको अक्टोबर 7 तारिकमा इजरायलमा हमासले आक्रमणमा 1200 जनाको ज्यान गएको थियो। उसले 240 जनालाई बन्धक बनाएको थियो। त्यस यता इजरायलले प्रति आक्रमणमा झन्डै 6000 बालबालिका सहित 14800 जना भन्दा धेरै मानिस मारिएको गाजाको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायल हमासको यो जानकारीपछि अब भने कार्यक्रममा पालो लिडर अफ द विकको र आजको कार्यक्रममा जानकारी चिनिया क्रान्तिका महान नेता आधुनिक चीनका रचयिता तङ स्याओफेङको। आधुनिक चीनका निर्माता तङ स्याओफेङको जन्म सन् 1904 मा चीनको सचुआन प्रान्त स्थित क्वाङआन गाउँमा भएको थियो। उहाँ मध्यम वर्गीय किसान परिवारमा जन्मिनु भएको थियो। उहाँको बाबुको नाम तङ वनमी र आमाको नाम तान थियो। तङ स्याओफेङ परिवारका 5औं सन्तान हुनुहुन्थ्यो। उहाँका 3 दाजुभाइ र 3 दिदीबहिनी हुनुहुन्थ्यो। तङ स्याओफेङको पारिवारिक जीवन पनि अचम्मकै थियो। उहाँकी पहिलो पत्नी उहाँकै सहपाठी हुनुहुन्थ्यो, जो रुसको राजधानी मस्को स्थित एक विद्यालयकी विद्यार्थी हुनुहुन्थ्यो, जसको निधन 24 वर्षकै अल्प आयुमा भएको थियो। उहाँकी दोस्रो पत्नी चीनकी वई यिङ हुनुहुन्थ्यो। सन् 1933 मा तङ स्याओफेङ राजनैतिक आक्रमणमा परेपछि उहाँले तङ स्याओफेङलाई छाड्नु भएको थियो। उहाँकी तेस्रो पत्नी चीनको युनान प्रान्त स्थित एक उद्योगपतिकी छोरी हुनुहुन्थ्यो। उहाँ सन् 1938 मा चिनिया कम्युनिस्ट पार्टीकी सदस्य समेत हुनुभयो। त्यसको केही वर्षपछि उहाँले यानआन पहाड स्थित गुफामा अध्यक्ष माको उपस्थितिमा तङ स्याओफेङसँग विवाह गर्नुभयो। उहाँहरूको साथबाट 3 जना छोरीहरू तङ लिन, तङ नान, तङ रोङ र 2 जना छोराहरू तङ फुफाङ र तङ चफाङको जन्म भएको थियो। ग्रामीण परिवेशमा हुर्कनुभएका तङ स्याओफेङ कुनै समय चीनमा दशकौंसम्म दन्किएको जनवादी क्रान्तिका महान सिपाही हुनुहुन्थ्यो। सिङ्गो महाचीनमा फैलिएको चिनिया क्रान्तिको मसाललाई उहाँले अविचलित रूपमा वर्षौंसम्म उठाइरहनुभयो। चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्से तुङको नेतृत्वमा सन् 1949 मा
नयाँ चीन स्थापना भएपछि तङ स्याओफिङ विभिन्न समयमा उच्च राजनैतिक पदमा समेत जिम्मेवारीमा पुग्न सफल हुनुभएको थियो। चीनको जर्जर आर्थिक अवस्थालाई सुधार गर्दै समृद्ध मुलुक निर्माणको क्रममा तङ स्याओफिङद्वारा सन् 1978मा प्रतिपादित सुधार र खुलापनको नीति लागू भए पश्चात तङ स्याओफिङ एकाएक आधुनिक चीनका नायक बन्नुभयो। यद्यपि पार्टी अध्यक्ष, राष्ट्रपति र प्रधानमन्त्री जस्ता पदको जिम्मेवारी नसम्हाले पनि उहाँ सन् 1978 देखि सन् 1983 सम्म चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनका अध्यक्ष, सन् 1983 देखि सन् 1990 सम्म केन्द्रीय सैन्य आयोगका अध्यक्ष, सन् 1977 देखि सन् 1982 सम्म चिनिया कम्युनिस्ट पार्टीका उपाध्यक्ष, सन् 1981 देखि सन् 1989 सम्म चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय सैन्य विभाग प्रमुख जस्ता पदको जिम्मेवारीमा रहनु भएको थियो। तङ स्याओफिङलाई 5 वर्षकै उमेरमा घर नजिकैको एक परम्परागत विद्यालयमा भर्ना गरिएको थियो भने उहाँ 7 वर्षको हुँदा आधुनिक विद्यालयमा भर्ना गरिएको थियो। उच्च शिक्षा अध्ययनको सिलसिलामा सन् 1920मा फ्रान्स पुग्नुभएका तङ स्याओफिङ त्यही मार्क्सवाद र लेनिनवादबाट प्रभावित हुनुभयो। सन् 1923मा चिनिया कम्युनिस्ट पार्टीको सदस्य भई साङ्हाईमा पार्टी सङ्गठनमा आबद्ध हुनुभयो। तत्पश्चात चिनिया लाल सेनाको राजनैतिक कमिसारको रूपमा ग्रामीण क्षेत्रको नेतृत्व गर्दै लामो यात्रामा सरिक हुँदै नयाँ चीन स्थापनाको महान क्रान्तिमा तङ स्याओफिङ होमिनुभयो। सन् 1950मा पार्टी महासचिवको जिम्मेवारी सम्हाल्दै तङ स्याओफिङले दक्षिणपन्थी विचार विरुद्ध चीनको आर्थिक पुनर्निर्माण कार्यमा चीनको व्यावहारिक जिम्मेवारी वहन गर्नुभयो। सन् 1976मा अध्यक्ष माओको मृत्यु पश्चात कम्युनिस्ट विचारधाराप्रतिका कमजोरीहरू र बिग्रदै गएको सामाजिक सद्भावलाई समेत सही धारमा ल्याउँदै सन् 1978मा उहाँ चीनको दोस्रो पुस्ताका उच्च नेता हुनुभयो। हाल तङ स्याओफिङलाई चिनिया विशेषतायुक्त व्यावहारिक समाजवादी बजार अर्थतन्त्र निर्माणका प्रमुख योजनाकार मानिन्छ। तङ स्याओफिङले चीनलाई विश्व बजारमा विदेशी लगानीका लागि खुला गर्नुभयो, जसको कारण चीनको द्रुततर आर्थिक विकास र करोडौँ चिनिया जनताको आउँदो कैयौँ पुस्ताको जीवनस्तर उकास्नको लागि गहन नीतिहरू प्रतिपादन गरेको जस उहाँलाई जान्छ। चीनको दक्षिण क्षेत्रको आर्थिक सुधारलाई तीव्रता दिन उहाँले सन् 1992मा सुरु गरेको दक्षिण क्षेत्रको यात्रा, सन् 1997मा हङकङ र सन् 1999मा मकाओलाई मातृभूमि चीनमा फर्काउन उहाँले प्रतिपादन गर्नुभएको एक देश दुई व्यवस्थाको नीतिका कारण तङ स्याओफिङ चिनिया जनताका प्रिय नेता हुन सफल हुनुभएको हो। तङ स्याओफिङलाई चिनिया जनता माओ पछिका दोस्रो ठुलो नेता मान्छन्। चिनिया कम्युनिस्ट पार्टीका दोस्रो पुस्ताका उच्च नेता तङ स्याओफिङको निधन सन् 1997 फेब्रुअरी 19मा 92 वर्षको उमेरमा भएको थियो। सन् 1934को अक्टोबर महिनामा गणतन्त्र चीनको विशाल सेनाले कम्युनिस्ट आधार क्षेत्र च्याङ्सीलाई घेराबन्दी गर्यो, जसको परिणामस्वरूप चिनिया कम्युनिस्ट पार्टीको गतिमा विशाल मोड खडा भयो। त्यति बेला आधार क्षेत्रहरू खाली गर्न निकै ठुलो जोखिम उठाउनु पर्ने बाध्यता थियो, किनकि चिनिया सेनाले आधार क्षेत्रका कुनै पनि स्थानलाई खाली छाडेका थिएनन्। त्यो कठिन अवस्थामा 86,000 कम्युनिस्ट सेनाहरूले शत्रुहरूको घेराबन्दी तोड्दै दुर्गम पहाडी क्षेत्रको बाटो पहिलाउँदै महान अभियान सुरु गरे। यस महान अभियानमा 35 जना महिला र 15,000 स्वयंसेवकहरू पनि सहभागी थिए, जुन अभियान 1 वर्षपछि सान्ची प्रान्तको यानआन पहाडमा पुगेर समाप्त भयो। त्यति बेला लगभग 8,000 कम्युनिस्ट सेना मात्र सकुशल सान्सी पुग्न सफल भएका थिए। कति लडेर मरे, कति नदीमा बगे, कति भोक खप्न नसकेर मरे, कति युद्धमा मारिए, कति हिउँमा कठ्याङ्ग्रिए। चीन आमाका हजारौं छोराछोरी मातृभूमिको मुक्ति आन्दोलनमा जीवन उत्सर्ग गर्दै अमर बने। 10,000 किलोमिटर लामो त्यो डरलाग्दो यात्रा, 4,000 मिटर भन्दा अग्ला हिउँ पर्ने 8वटा पहाडहरू, 24वटा उर्लदो बहने नदीहरू, दर्जनौं डरलाग्दा लडाई, घना जङ्गल, झाडीहरू, खाद्यान्न र यातायातको अभाव अनि त्यसमाथि हवाई जहाजबाट समेत सरकारी सेनाको आक्रमण। तर पनि कम्युनिस्ट सेनाहरूले हिम्मत नहारी झन्डै 72,000को शहादतपछि यो विशाल यात्रा पुरा गरे, जुन यात्रा विश्वभरिकै कम्युनिस्ट आन्दोलनको लागि उदाहरणीय बन्यो। यो लामो यात्राको नेतृत्व माओ त्से-तुङ, चाओ एनलाई, तङ स्याओफिङ, लिन प्याओ, चुत र फङ तनह्वाईले गर्नुभएको थियो। सन् 1937मा दोस्रो पटक चीन जापान युद्ध सुरु भयो। त्यो बेला तङ स्याओफिङ उत्तरमा कम्युनिस्ट नियन्त्रित क्षेत्रमा रही
कम्युनिस्ट सेनाको 3वटा डिभिजनको उपराजनैतिक निर्देशक भएर काम गर्नुभएको थियो। सन् 1938 को जनवरीमा उहाँले 129औं डिभिजनको राजनैतिक आयुक्त भई काम गर्नुभयो। सन् 1949 अक्टोबर 1 मा नयाँ चीन स्थापनाको घोषणा सभामा तङ स्याओपिङ सहभागी हुनुभयो। सन् 1949 नोभेम्बरमा तङ स्याओपिङको नेतृत्वमा कम्युनिस्ट सेनाले छोङछिङ कब्जामा लिई छन्तु प्रवेश गर्यो। त्यसपछि चाङकाई सेक सत्ताको पूर्ण रूपमा पतन भएपछि तङ स्याओपिङ छोङछिङका पहिलो मेयर बन्नुभयो। 1952 को जुलाईमा तङ स्याओपिङलाई उपप्रधानमन्त्रीको जिम्मेवारी दियो। साथै उहाँलाई वित्तीय समितिको उपप्रमुख पद दिइयो। त्यस लगत्तै उहाँलाई अर्थमन्त्री बनाइयो र सञ्चार विभागको निर्देशक पनि बनाइयो। सन् 1954 मा उहाँलाई अन्य जिम्मेवारीबाट हटाएर पूर्ण रूपमा उपप्रधानमन्त्रीको जिम्मेवारी दियो। सन् 1956 मा कम्युनिस्ट पार्टीको संगठन विभागको प्रमुख तथा केन्द्रीय सैन्य आयोगको सदस्य बनाइयो। माओ त्से प्रति पूर्ण वफादार तङ स्याओपिङलाई सन् 1957 देखि प्रधानमन्त्री चाओ अनलाई र राष्ट्रपति लियो साओछीको सानिध्यमा रहेर उनीहरूका आर्थिक विकासका नीतिहरूलाई प्रवर्धन गर्न योगदान गर्नुभयो। लिउ साओछी र तङ स्याओपिङले निर्माण गरेका आर्थिक सुधारका कार्यक्रमहरू निकै लोकप्रिय भए। सन् 1976 को सेप्टेम्बर 9 मा माओको निधन भएपछि स्याङफोरको प्रभुत्व कमजोर हुँदै गयो। माओको मृत्यु अघि तङ स्याओपिङले उपप्रधानमन्त्रीको जिम्मेवारी मात्र प्राप्त गर्नुभएको थियो भने 22 जुलाई 1977 मा तङ स्याओपिङ पार्टी केन्द्रीय कमिटीको उपाध्यक्ष, सैन्य आयोगको उपाध्यक्ष र जनमुक्ति सेनाको प्रमुखमा नियुक्त हुनुभयो। सन् 1978 को नोभेम्बरमा मुलुकको राजनैतिक उथलपुथल सामान्य भएपछि तङ स्याओपिङले सिङ्गापुर, थाइल्यान्ड, मलेसिया लगायतका मुलुकहरूको भ्रमण गर्नुभयो। सिङ्गापुर भ्रमणको क्रममा उहाँले सिङ्गापुरमा भएको हाउजिङ प्रणाली, हरियाली व्यवस्थापन, आर्थिक विकास आदि देखेर छक्क पर्नुभयो। तत्पश्चात उहाँले धेरै चिनियाहरूलाई विदेशमा भएका विकास निर्माणको बारेमा जानकारी लिई त्यसको अनुभवलाई स्वदेशमा उपयोग गर्ने उद्देश्यका साथै 10,000 चिनियाहरूलाई विश्वका विकसित मुलुकमा पठाउनुभयो। सन् 1979 को सुरुवातदेखि आर्थिक सुधारको बजार ढाँचाले गति लियो। तत्पश्चात किसानहरूलाई प्रशस्त मात्रामा आफूद्वारा उत्पादित वस्तुहरू बजारमा बेच्ने स्वतन्त्रता प्राप्त भयो। तङ स्याओपिङले सन् 1962 को कम्युनिस्ट युवा लीगको सम्मेलनमै भनेको कुरा साँचो हुन आयो। त्यो के थियो भने बिरालो चाहे कालो होस् या सेतो होस्, त्यसले केही असर पार्दैन। जसले मुसा समात्छ त्यही ठिक। त्यसैगरी उहाँका सहकर्मीहरूले चीनको अर्थतन्त्र, कृषि, विज्ञान तथा प्रविधिको विकास तथा राष्ट्रिय सुरक्षा जस्ता 4वटा महत्त्वाकांक्षी योजनाहरूलाई अर्थतन्त्रको खुलापन र उदारीकरणमा सफलतापूर्वक कार्यान्वयन गरे। सन् 1980 पश्चात तङ स्याओपिङले बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरसँग व्यक्तिगत छलफल गरी हङकङलाई मुख्य भूमिमा समाहित गर्ने सम्बन्धी चीन बेलायत संयुक्त घोषणा पत्रमा सन् 1984 डिसेम्बर 19 मा हस्ताक्षर गर्नुभयो। जस अनुरूप सन् 1997 मा हङकङ मुख्य भूमि चीनमा समाहित भयो। त्यस्तै सन् 1987 मा पोर्चुगलसँगको वार्तामा मकाओ पनि सन् 1999 मा चीनमा समाहित हुने निर्णायक कार्य सम्पन्न भयो। एक देश दुई व्यवस्थाको सिद्धान्त प्रतिपादन गरी तङ स्याओपिङले हङकङ र मकाओ दुवै स्थानमा चिनिया प्रशासन स्थापित गर्नुभयो। तङ स्याओपिङले औपचारिक रूपमै महत्त्वपूर्ण जिम्मेवारीबाट सन् 1992 मा बिदा लिएपछि उहाँलाई यो युगकै एक सर्वमान्य नेताको रूपमा लिने गरिन्छ। तङ स्याओपिङलाई आर्थिक सुधार तथा समाजवादी आधुनिकीकरणका प्रमुख योजनाकार मानिन्छ। 1997 फेब्रुअरी 19 तारिकमा फोक्सोको समस्या र पार्किसन रोगको कारण तङ स्याओपिङको 92 वर्षको उमेरमा निधन भयो। चीनले उहाँको राजनैतिक तथा आर्थिक दर्शनलाई अगाडि बढाएको छ। तङ स्याओपिङको निधनपछि उहाँलाई एकजना महान मार्क्सवादी, सर्वहारा क्रान्तिका योद्धा, राजनेता, सैन्य योजनाकार तथा कूटनीतिक र चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनमुक्ति सेना र समग्र चीनमा मात्र नभएर सुधार र खुलापन नीतिका मुख्य योजनाकारका रूपमा सम्मान गर्ने गरिन्छ। उहाँद्वारा प्रतिपादित सिद्धान्तलाई तङ स्याओपिङ सिद्धान्त भनिन्छ। प्रधानमन्त्री ली फङले तङ स्याओपिङको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै 24 फेब्रुअरी 1997 मा बिहान 10 बजे उहाँको सम्मानमा जनतालाई 3 मिनेट मौन धारण गर्न आग्रह गर्नुभएको थियो।
चीनको राष्ट्रिय झण्डालाई 1 हप्तासम्म आधा झुकाइयो। 7 दिने राष्ट्रिय शोकको घोषणा गरियो। शोक सन्देशमा राष्ट्राध्यक्ष च्याङ चमिनले तङ स्याओफिङको सिद्धान्त अनुसार देश अघि बढिरहने बताउनुभयो। उहाँको पार्थिव शरीरका केही अङ्गहरू स्वास्थ्य अनुसन्धानका लागि दियो भने बाँकी अङ्गहरूको दाह संस्कार गरी उहाँको इच्छा बमोजिम सो संस्कारको खरानी समुद्रमा विसर्जन गरियो। चिनिया क्रान्तिका महान नेता आधुनिक चीनका रचयिता तङ स्याओफिङ आजका हाम्रा कार्यक्रमका लिडर अफ द विक। लिडर अफ द विकमा तङ स्याओफिङको यो जानकारीपछि अब भने कार्यक्रममा जानकारी चीनको प्राविधिक प्रयोगात्मक उपग्रहको। चीनले प्राविधिक प्रयोगात्मक उपग्रहको प्रक्षेपण गरेको छ। चीनले दक्षिण पश्चिम चीनको सिचुआन प्रान्तको सिच्याङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट प्राविधिक प्रयोगात्मक उपग्रह कक्षमा पठाएको हो। स्याटेलाइट इन्टरनेट टेक्नोलोजीका लागि प्रयोग गरिएको उपग्रह नोभेम्बर 25मा साँझ 6 बजे प्रक्षेपण गरिएको थियो। बेजिङ समय अनुसार लन्च मार्च 2D वाहक रकेटद्वारा र सफलतापूर्वक आफ्नो कक्षमा प्रवेश गरेको हो। यो प्रक्षेपण लन्च मार्च क्यारियर रकेट श्रृङ्खलाको 498औं मिसन हो। यो लन्च मार्च 2D क्यारियर रकेटको 84औं मिसन पनि हो। विज्ञान प्रविधिमा चीनको अर्को एउटा फर्कोको यो जानकारीपछि अब भने विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा पालो चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। आज यही रोचक चीनको एउटा प्रसङ्ग तपाईहरू सामु अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको सिङच्याङ प्रान्तमा रहेको आन ची हाई विशाल घाटीको रोचक सामग्री। चीनको सिन्च्याङमा सुन्दर दृश्यहरू सधैँ चमत्कारको रूपमा देखा पर्छन्। एउटा घाटीले गर्दा आन्ची हाई गाउँ विश्वमा प्रसिद्ध हुनुको कारण पनि छ। थ्यान्सान पहाडबाट उत्पत्ति भएको नदीले भिरबाट बगेर दीर्घकालमा भूमिमा ठाडो भिर बनाएको छ। घाटीको कुल लम्बाइ करिब 30 किलोमिटर रहेको छ। सबैभन्दा तल्लो भागको चौडाइ 3-4 मिटर जति मात्र छ र सबैभन्दा साँघुरो भागको चौडाइ 2-3 मिटर मात्र रहेको छ। आकाशबाट हेर्दा आन्ची हाई विशाल घाटी रङ्गीचङ्गी देखिन्छ। घाटीको दुईपट्टि रातो बालुवा ढुङ्गा र खैरो हिले ढुङ्गा छुट्टा छुट्टै रूपमा रहेका छन्, जसबाट आश्चर्य लाग्दो दृश्य बनेको छ। नदीले विभिन्न रङको बालुवा, ढुङ्गा र हिले ढुङ्गा मिसाएर भूमिमा अमूर्त चित्र कोरेको छ। सिन्च्याङका घाटीहरूमध्ये यो सबैभन्दा शानदार घाटी भए तापनि उति प्रसिद्ध भने भइसकेको छैन। घाटीका दुईपट्टिको भूमिको उचाइ बराबर रहेकोले र घाटी धेरै ओझेलमा परेको हुनाले पर्यटकहरू कहिलेकाहीँ त्यसको नजिकबाट हिँड्ने बेलामा होसियार नभएमा अग्लो ठाडो भिरबाट खस्न पनि सक्छन्। यो सामग्रीसँगै आजका लागि कार्यक्रम द वर्ल्ड दिस विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी विश्वभरि साताभर घटेका घटनाक्रमहरूसँग उपस्थित हुने नै छौँ। त्यति बेलसम्मका लागि री टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।